प्रदेश विशेषमा आज हामीसँग हुनेछन् बेमौसमी वर्षाले तराईमा दलहन र गहुँ बाली प्रभावित क्षतिपूर्तिको अपेक्षामा किसान बागमती सरकारको 100 दिनको 67 बुँदे कार्य प्रगति मन्त्रालय फुटाउनु र सार्वजनिक बिदा दिनुपर्ने उपलब्धि स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन लाग्दा समेत पुरा भएनन् चुनावी बाचा भन्छन् सङ्घ र प्रदेशबाट सहयोग भएन र मापदण्ड पुरा नगरी निर्मित सडकले पहाडी भेगमा सवारी दुर्घटना बढ्दो अधिकांश सडक एक लेनका नमस्कार म प्रवीण शिवाकोटी यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री यसबाहेक उच्च पहाडी भेगमा भएको हिमपातले स्थानीय विपन्नको दैनिकी कष्टकर बनेको सामग्री हामीसँग रहनेछ हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश प्रदेश विशेष प्रेजेन्टेड बाई एशियन पेन्ट्स निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ सुरुमा प्रदेश संक्षेप फागुनभरमा 12 वर्षमाथिका सबै नागरिकलाई खोप लगाउने लुम्बिनी प्रदेश सरकारको लक्ष्य रहेको छ लक्ष्य अनुसार अहिले प्रदेशका 12 जिल्लामा खोप अभियान चलिरहेको छ अहिलेसम्म प्रदेशमा 33 लाखले कोरोना भाइरस विरुद्धको पहिलो मात्रा खोप लगाएको प्रदेशको स्वास्थ्य निर्देशनालयले जनाएको छ निर्देशनालयका अनुसार 24,26,680 जनाले दोस्रो मात्राको खोप लगाएका छन् नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धन सरकारले स्थानीय तहको निर्वाचन गर्न नचाहेको आरोप लगाएका छन् धरानमा आयोजित एक कार्यक्रममा सरकारले स्थानीय तहलाई जनप्रतिनिधिविहीन बनाउन खोजेको आरोप लगाएका हुन् निर्वाचन आयोगले जेठको पहिलो साता चुनाव गराउन पत्र पठाए पनि सरकारले बेवास्ता गरेको उनको भनाइ छ जिल्ला प्रहरी कार्यालय पश्चिम नवलपरासीले 2 महिनामा 118 जना फरार अपराधी पक्राउ गरेको छ विभिन्न अपराधमा अदालतले दोषी ठहर गरे पनि फरार रहेकालाई नियन्त्रणमा लिन प्रहरीले अभियान नै सञ्चालन गरेको छ मङ्सिर 21 देखि माघ 21 गतेसम्ममा 118 जना फरार दोषी पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पश्चिम नवल परासीका सूचना अधिकारी प्रेम बहादुर शाहीले बताए पक्राउ परेका अधिकांश लागु औषध जबरजस्तीकरणी र कुटपिटमा संलग्न बनेकाहरू छन् विराटनगरमा यस वर्ष सरस्वतीको मूर्तिको कारोबार घटेको छ कोरोना महामारीका कारण सरस्वती पूजामा प्रयोग गरिने मूर्तिको कारोबार घटेको हो महामारी अघि विराटनगरमा श्री पञ्चमीका लागि 1,000 भन्दा बढी सरस्वतीका मूर्तिको कारोबार हुने गरेको थियो कोरोना महामारीका कारण विद्यालय बन्द हुँदा यस वर्ष मूर्तिको व्यापार आधाले घटेको छ धनकुटा नगरपालिकाले एभोकाडोको गणना सुरु गर्न थालेको छ एभोकाडो गणनाका लागि नगरपालिकाले 5 जना सामाजिक परिचालक सहित 11 जना कर्मचारी खटाएको छ धनकुटा नगरपालिकाका 10 वडामा खटिएका कर्मचारीले एभोकाडोको संख्या नर्सरी खेतीको क्षेत्रफल जात गुणस्तर बिरुवा बिक्रीबाट हुने आम्दानी रोग तथा खेती प्रविधिको अवस्थाबारे विवरण सङ्कलन गरिरहेका छन् इलामको बिहिबारे र घन्टे जोड्ने गरी झोलुङ्गे पुल निर्माण गरिएको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागबाट 8,20,00,000 रुपियाँ लागतमा 820 मिटरको झोलुङ्गे पुल निर्माण गरिएको हो पुल निर्माण भएपछि माई नगरपालिकाका बासिन्दालाई आवत जावतमा सजिलो भएको छ स्थानीय निर्वाचनको चर्चा सुरु भएपछि स्वतन्त्र रूपमा विजय कपिल वस्तुको कृष्णनगर नगरपालिकाका प्रमुख रजत प्रताप शाह कङ्ग्रेसमा प्रवेश गरेका छन् विजय भएको 4.5 वर्षपछि उनी कङ्ग्रेसमा प्रवेश गरेका हुन् 15 किलोको माला लगाएर शाहलाई कङ्ग्रेसका लुम्बिनी प्रदेश सभापति अमर सिंह पुनले पार्टीको साधारण सदस्यता प्रदान गरेका छन् मोरङ र ललितपुरका 3 जनाको हत्या प्रकरणमा जोडिएका थप 2 जनालाई मोरङमा प्रहरीले पक्राउ गरेको छ राजेन्द्र कुमार श्रेष्ठ मोहन लिम्बू र शम्भु कुमार चौधरीको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले थप 2 जनालाई पक्राउ गरेको हो मोरङको आमतोलाका मोहम्मद सुभाम र सुनसरीको जिरो गोबाका मोहम्मद हकिमलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ हामीसँग बाँकी नै छन् उच्च पहाडी भेगमा भएको हिमपातले स्थानीय विपन्नको दैनिकी कष्टकर पर्यटकलाई भने रमाइलो र स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल सकिन लाग्दा समेत पुरा भएनन् चुनावी बाचा भन्छन् सङ्घ र प्रदेशबाट सहयोग भएन
प्रदेश विशेष प्रेजेंटेड बाय एशियन पेंट्स निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ तराईमा तीन दिनदेखि परेको बेमौसमी वर्षाले दलहन र गहुँ बाली प्रभावित हुने भएको छ बेमौसमी वर्षाले मसुरो खेती गरेका किसान चिन्तित बनेका छन् लगातार पानी पर्दा खेतमा चिस्यानको मात्रा बढी भएर मुसुरो बाली बिस्तारै पहेँलो हुँदै सुक्ने गरेको किसान बताउँछन् बेमौसमी पानी परेको छ गहुँ मसुरो तोरी यो सबै किसिमको बालीलाई हानि गरेको छ यो पानीले बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सर्वसाधारणलाई सहज सेवा प्रवाहका लागि मन्त्रालय टुक्र्याएको बताएका छन् प्रदेश सरकारले सार्वजनिक गरेको 100 दिनको 67 बुँदे उपलब्धिमा मन्त्रालय फुटाउनु र सार्वजनिक बिदा दिनुलाई समेत उपलब्धि मानिएको छ चेपाङ समुदायको सम्मान गर्दै न्वागी पर्वमा बिदा दिने निर्णयलाई प्रदेश सरकारको उपलब्धिमा राखिएको छ बिदा पनि उपलब्धि हो र भन्ने सञ्चारकर्मीको जिज्ञासामा मुख्यमन्त्री पाण्डेले समुदायप्रतिको सम्मान भएको बताए उपलब्धिको रूपमा नै लिनुपर्छ भन्ने मलाई लाग्छ एकचोटि चेपाङ जातिहरूको त्यो पर्वको हामीले त्यो पनि भनेका छौँ मकवानपुर चितौन र धादिङ तिनवटा जिल्लामा छन् यो चेपाङहरू विशेष गरी त्यो चेपाङहरूको पर्वको बेलामा तपाईँले यो बिदा पाउनुहुन्छ मुख्यमन्त्री सहित उच्चस्तरीय टोलीले चितौन जिल्लाको शक्तिखोर औद्योगिक पार्क स्थापनाका लागि गरेको स्थलगत निरीक्षणको कार्य पनि उपलब्धिकै सूचीमा समावेश गरिएको छ त्यसो त ट्याक्सीको भाडा समायोजन गर्न मूल्य वृद्धि गरेको विषयलाई समेत सरकारले राम्रो काम मानेको छ मुख्यमन्त्रीले सार्वजनिक गरेको सरकारको कामहरूले नै सरकार बेकममा देखिएको बुद्धिजीवीहरूको तर्क छ मुख्यमन्त्रीले चाहिँ आयोजना स्थल निरीक्षण गरेको कुरा त्यसै गरी हालसालै चाहिँ विदा सार्वजनिक गरेको कुरा अनिखेर कतिपय पूर्ववर्ती सरकारकाले गरिसकेका कामहरूलाई आफूले गरेको छु जस्तो गरेर चाहिँ त्यो प्रस्तुत गर्नु जस्ता कुराहरू चाहिँ यो कुनै उपलब्धिको कुरा होइन त्यो उपलब्धिका दस्तावेजहरू बुदाहरू बन्नै सक्दैनन् भनेपछि ती कुराहरूलाई पनि राख्नु भनेको उपलब्धि नै छैन त्यस कारण के राख्ने भन्दाखेरि ती बुदाहरूलाई जोड घटाउ गरेर चाहिँ राखिदिउँ भनेर राखेको जस्तो देखिन्छ बागमती प्रदेश सरकारले केही नीतिगत सुधार खोप कार्यक्रम प्रभावकारी बनाएका विषय बाहेक अन्य दावी गरिएका उपलब्धि हास्यास्पद रहेको भन्दै सर्वसाधारणले टिप्पणी गरिरहेका छन् कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी हेटौडा मकवानपुर स्थानीय तहका जनप्रतिनिधिको कार्यकाल 5 वर्ष पुग्दैछ 2074 सालमा जनप्रतिनिधि चुन्न पाएका नागरिकले स्थानीय तहमा नेतृत्व त पाए तर चुनावका बेला पाएका आश्वासन पुरा भएको देख्न पाएनन् गण्डकी प्रदेशका स्थानीय तहका जनप्रतिनिधिको 5 वर्ष पनि पपुलर एजेन्डा उठाउने तर कार्यान्वयनमा नलैजाने गरेरै बितेको छ कास्कीको माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष कर्णबहादुर गुरुङले माछापुच्छ्रे हिमाल आरोहण खुला गर्न सिफारिस गर्ने निर्णय गाउँसभाबाट पारित गराए जुन निर्णयबाट गाउँपालिकाको आर्थिक समृद्धि उकासिने अपेक्षा गरिएको थियो तर सङ्घीय सरकारको निर्णयबाट मात्रै आरोहण खुला गर्न सकिने प्रावधानमा जानकार गाउँपालिका नेतृत्वले सिफारिस कार्यान्वयनमा थप पहल गरेन अध्यक्ष गुरुङले चुनावका बेला गाउँपालिकामा कृषि पर्यटनको विकास आफ्नो मूल एजेन्डा बनाए पनि त्यो त्यत्तिकै सेलायो माछापुच्छ्रे गाउँपालिका मात्र होइन अरू स्थानीय तहमा पनि जनप्रतिनिधिले दिएका आश्वासन पुरा गर्न सकेका छैनन् उनीहरू अब उल्टै सङ्घ र प्रदेश सरकारले साथ नदिएको गुनासो गर्नमै व्यस्त छन् 6-7 महिना त्यही कानुन सानुन बनाउँदा 1 वर्ष त्यही सकियो बाँकी रह्यो अब यो 4 वर्ष होइन 3.5 वर्षको अवधि थियो त्यसले गर्दा जे जति गर्न सक्ने कामहरू गर्न सकियो होइन अनि हामीलाई प्रदेशले र सङ्घले पनि साथ दिएन पहिला सापेक्षिक कुरा हुन् वस्तुगत कुरा हुन् त्यो दिशातर्फ हामी बढ्दैछौँ त्यसको एचिभमेन्ट भन्ने कुरो अहिले भर्खर 5 वर्षमा देखिने कुरो होइन हामीले लङ टर्म भिजन बनाएर लङ टर्म फाउन्डेसन बनाउँदैछौँ वडा कार्यालय निर्माण र निर्वाचित राजनीतिक दल समर्थित कार्यकर्तालाई खुसी पार्दैमा 5 वर्ष बिताएका जनप्रतिनिधि सामान्य नागरिकको आर्थिक समृद्धितर्फ केन्द्रित हुन सकेका छैनन् तर उनीहरू यसलाई स्वीकार गर्न तयार छैनन्
गरी खाने वर्ग र गर्न खानाको लागि गर्ने वर्गहरु छन् तिनीहरुलाई को आर्थिक जीवन स्तर उकास्नको लागि तिनीहरुलाई आफ्नै स्थानमा घरमै बसेर आर्थिक उपार्जन गरेर त्यहीबाट नै आर्थिक समृद्धि बढाउने बाटोतर्फ उहाँहरु लाग्न सक्नु भयो हामीले भने जति काम गर्न सकेका छैनौ संघ र प्रदेशले जे जति सहयोग गर्न पर्थ्यो गर्न त गरेका छैन भन्न मिल्दैन गर्यो तर हाम्रो योजना अनुसार गर्न पर्थ्यो किनभने हाम्रो भौतिक प्रगति 95% छ सरकारले आगामी जेठमा स्थानीय निर्वाचन गर्ने तयारी गरेको छ चुनावका बेला जनतालाई विकासको झिलिमिली सपना देखाउने तर निर्वाचित भइसकेपछि उत्तरदायी नहुने प्रवृत्ति दोहोरिने हो भने राजनीतिक दल र नेतृत्वप्रति अविश्वास बढ्दै जाने देखिन्छ कान्तिपुर समाचारका लागि गण्डकी प्रदेशका सहकर्मीहरूसहित इन्द्र पौडेल र ऋषिकान्त पौडेल पोखरा लगातार दुई दिन परेको पानीले काभ्रेको पाँचखाल र मण्डन देउपुरका इटाभट्टामा ठूलो क्षति पुर्याएको छ पानीले भट्टामा पोल्न ठिक्क पारिएका इट्टा डुबाइदिएको छ तीमध्ये आधाभन्दा बढी काम नलाग्ने अवस्थामा पुगेका छन् काभ्रे इट्टा व्यवसायी सङ्घका अनुसार यसपटकको पानीले कम्तीमा 15 करोड रुपियाँ बराबरको इट्टा नष्ट भएको छ काँचो इट्टा पानीमा डुब्दा सबैभन्दा बढी क्षति इट्टा पार्ने मजदुरले बेहोर्नु परेको छ मरि मरि दुःख गरेर रातभरि रातको 2 बजी उठेर अनि काम गऱ्यो यो अब यो बिग्रेको सडेको सबै हामीले नै भोग्नुपर्छ त्यो साहुले भोगेर दिँदैन आफूले भने हुँदैन साहुले दिए भने दियो भन्दा समझ परेन काभ्रेको पाँच खालमा 7 र मण्डन देउपुरका 5 इट्टा उद्योग सञ्चालनमा छन् त्यस्तै बनेपार नालामा अरू 3 इट्टा उद्योग सञ्चालनमा छन् निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर बबरमहल काठमाडौँ प्रदेश विशेष प्रेजेन्टेड बाइ एशियन पेन्ट्स ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ कर्णाली प्रदेशमा नयाँ सरकार गठन भएको झन्डै 3 महिनापछि मन्त्री परिषदलाई पूर्णता दिने तयारी भएको छ 3 दलीय गठबन्धनमा बनेको सरकारमा नेकपा माओवादी केन्द्रले गैर सांसदलाई मन्त्री बनाउन सिफारिस गरेको छ तर गैर सांसदलाई पनि मन्त्री बनाउने तयारी भएपछि चर्को विरोध सुरु भएको छ 3 दलीय गठबन्धनबाट कर्णाली प्रदेशमा मुख्यमन्त्री बनेका जीवनबहादुर साईले गैर सांसदलाई मन्त्री बनाउने तयारी गरेपछि आलोचना हुन थालेको छ नेकपा माओवादी केन्द्रले 2049 सालमा चोरीको अभियोगमा 2 वर्ष कैद र 5,000 जरिवाना भुक्तान गरिसकेका हुम्लाका कार्चेन लामाका नामबाट चिनिने छिरिङ दमदोल लामालाई मन्त्रीका लागि सिफारिस गरेको छ विवादित र गैर सांसद लामाको नाम मन्त्रीमा सिफारिस भएपछि जनस्तरबाट विरोध सुरु भएको छ तर नेकपा माओवादीका सांसद नरेश भण्डारी भने कैद भुक्तान गरेका लामालाई संविधानको व्यवस्था अनुसार नै मन्त्री बनाउन लागि बताउँछन् तोकेको योग्यता पुगेको व्यक्ति चाहिँ सरकारको मन्त्री हुनसक्छ होइन मन्त्री परिषदको सदस्य हुनसक्छ फौजदारी अभियोगमा सजाय भुक्तान गरेका गैर सांसद लामालाई मन्त्री बनाउँदा कानुन कमजोर हुने स्थानीय विश्लेषकहरूको भनाइ छ माओवादी पार्टीले पनि के गरिरहेछ त भन्दाखेरि जहिले पनि यो संविधानमाथि हिट गर्ने काम चाहिँ त्यो एउटा तरिकाले भइरहेछ संविधान ऐन कानुन नियमहरूलाई चाहिँ कमजोर बनाउँदै लाने तरिकाले माओवादीका गतिविधिहरू एकतिर लागिरहेछ कानुन व्यवसायीहरूले पनि फौजदारी अभियोग लागेका व्यक्तिलाई मन्त्री परिषदमा लैजाँदा संसदीय व्यवस्थामै असर पर्ने बताउँछन् संविधानमा गैर सांसदलाई 6 महिनाका लागि मन्त्री बनाउन सकिने व्यवस्था भए पनि फौजदारी अभियोगमा सजाय भुक्तान गरेकालाई मन्त्री परिषदमा लैजाँदा मुलुकी अपराध संहिता प्रभावित हुने कानुन व्यवसायीहरूको भनाइ छ फौजदारी अपराध भनेकै के हो त भन्दाखेरि राज्यका विरुद्धमा चाहिँ सजाय पाएका व्यक्तिहरूलाई पनि मन्त्री परिषदको सदस्यका रूपमा मनोनयन गर्दै जाँदाखेरिको अवस्थामा आम नागरिकमा चाहिँ जसले जे जस्तो काम कारवाही गरे पनि पदीय दृष्टिकोणले चाहिँ त्यसले कुनै पनि असर पार्दो रहन्छ भनेर चाहिँ त्यसले नकारात्मक सन्देश जान्छ र अन्ततोगत चाहिँ त्यसले कहाँ इम्प्याक्ट गर्न सक्छ कहाँ असर गर्छ त भन्दाखेरि समग्र चाहिँ यो व्यवस्थालाई नै त्यसले चाहिँ धराशायी बनाउनेतर्फ चाहिँ त्यसको चाहिँ भूमिका अगाडि बढेको जस्तो लाग्छ कर्णाली प्रदेश सभामा नेकपा माओवादीबाट 12 जना सांसद छन् उनीहरूमध्ये 6 जना यसअघिका सरकारमा सहभागी भएका छन् गैर सांसदलाई मन्त्री बनाउन नहुने भन्दै माओवादी केन्द्रकै प्रमुख सचेतक ठम्मर विष्टले चर्को आलोचना गरेका छन् कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त वीरेन्द्रनगर सुर्खेत मापदण्ड पुरा नगरी विस्तार गरिएका सडकका कारण पहाडी जिल्लामा सवारी दुर्घटना हुने क्रम बढिरहेको छ साँघुरा सडक सवारी चालकको लापरवाही सवारी साधन चेक जाँच नगर्ने प्रवृत्तिकै कारण पाल्पा प्युठान लगायत पहाडी सडकमा दैनिक जसो दुर्घटना हुने गरेका छन्
प्युठानमा शनिबार जन्ती बोकेको जीप दुर्घटना हुँदा 8 जनाको मृत्यु भयो भने केही घाइते भए। दुर्घटनाको कारण थियो घुम्ती र साँगुरो सडक। वर्षा भइरहेका बेला साँगुरो सडकको यात्रा जोखिमपूर्ण हुन्छ। कच्ची र ग्रेड नमिलेका सडकमा प्रायजसो सवारी दुर्घटना भइरहन्छ। प्राविधिकको रेखदेख बिना हचुवाको भरमा निर्माण हुने सडकका कारण बारम्बार यस्ता दुर्घटना भइरहेका छन्। ग्रामीण सडकहरू धेरै जसो चाहिँ अब साँगुरो धेरै घुम्टीहरू ग्रेड नमिलेको ले चाहिँ यो यस्तो बेला बेलामा यस्तो दुर्घटना भएको। प्युठानमा मात्र होइन पाल्पा रिणी सडक साँगुरो भए पनि स्तरोन्नति र घुम्ती कटान हुन सकेको छैन। यही सडकमा दैनिक जसो दुर्घटना भइरहेका छन्। अघिल्लो आर्थिक वर्षमा साना ठुला 66 दुर्घटना हुँदा 21 जनाको मृत्यु भएको थियो। चालु आर्थिक वर्षको हालसम्म 15 सवारी साधन दुर्घटना भएका छन्। ओह्रालो सडक र तीव्र गतिमा सवारी साधन गुडाउँदा दुर्घटना हुने गरेको छ। बाटो चाहिँ एकदमै साँगुरो एकतर्फी खालको मात्रै बाटो रहेको हामी पाउँछौँ। यसले गर्दाखेरि पनि दुर्घटना हामी बढेको पाउँछौँ। तानसेन रिडी लगायत पाल्पाका अधिकांश सडकहरू एक लेनका छन्। साँगुरो सडकमा चालकबाट हुने लापरवाही नै दुर्घटनाको मुख्य कारण हुने गरेको यात्रु बताउँछन्। मेन त त्यो बाटोकै कारण सडककै कारण पनि चाहिँ एक्सिडेन्ट भएको छ। पाल्पाको लगुवा र जोर्ते क्षेत्रमा बढी दुर्घटना हुने गर्दछ। एकै स्थानमा एक वर्षभित्र 7 वटासम्म सवारी साधन दुर्घटना भएको छ। स्थानीयले सडक फराकिलो बनाउनु पर्ने माग गरे पनि सुनवाई भएको छैन। मोड्न सकेन भने पनि गाडीहरू धेरै दुर्घटना भयो यहाँ यो त्यस कारणले गर्दा यो जुनसुकै निकायले पनि यो घुम्टेको व्यवस्थापन गरे यहाँ घटना धेरै कम हुन्थ्यो। पहाडमा विस्तार भएका अधिकांश सडक एक लेनका छन्। सडकको स्तरोन्नति गर्न सरकारवाला निकायको ध्यान पुग्न नसक्दा दुर्घटनामा वर्षेनी धेरै नागरिकले ज्यान गुमाइरहनु परेको छ। कान्तिपुर समाचारका लागि प्युठानबाट शमशेर विक्रम जीसी र माधव अर्याल पाल्पा। तेह्रथुमसहित शङ्खुवासभा र ताप्लेजुङको उच्च पहाडी क्षेत्रमा हिउँ खेल्न र रमाइलो गर्न आउनेहरू बढेका छन्। शुक्रबार बिहानैदेखि परेको हिउँमा खेल्न पूर्वी तराई र भारतको बिहारदेखिका पर्यटकहरू आएपछि बजार क्षेत्रमा आर्थिक गतिविधि समेत बढेको छ। बसन्तपुर, तेन्जुरे, पाँच पोखरी, मङ्गलबारे, गुफा बजार, लसुने, चित्रे, मुनिस संसारे लगायतका उच्च पहाडी क्षेत्रमा परेको हिउँमा पर्यटक नाचगान गर्दै रमाइरहेका छन्। तेह्रथुम, ताप्लेजुङ र शङ्खुवासभाको सङ्गम स्थल तेन्जुरेमा शनिबार 100 पर्यटकहरू हिउँमा रमाइलो गर्न आइपुगेका हुन्। रङ्गीचङ्गी गुराँस फुल्ने र हिउँ पर्ने स्थान भएको कारणले गर्दाखेरि चाहिँ हामी धरानबाट आज घुम्न आएका हौँ। यो झरेको के भन्छ तराईतिर बल्ल खबर पर्छ है, हामी यो खेल्न आयौँ, धेरै खुसी लाग्यो। पर्यटकको बाक्लो उपस्थितिका कारण यो क्षेत्रमा चहलपहल बढेको छ भने स्थानीय व्यवसायी समेत निकै उत्साहित भएका छन्। हिउँमा रमाउन आएका पर्यटकले बजार क्षेत्रका साना ठुला सबै होटलहरू भरिभराउ भएका छन्। यस भेगका उच्च पहाडी क्षेत्रमा महिनादिमा 5 पटक हिउँ परेको स्थानीयले बताएका छन्। स्वर्गमा आएको जस्तो फिलिङ भइरहेको छ, लाइफमा पहिलोपल्ट हो यसरी चाहिँ धेरै रमाइलो लाग्यो हामीलाई। यस्तो त सायद हामीहरूको पहिलोचोटि नै हो त्यो हिम खेल्न पाएको। हिमपातले पर्यटकलाई लोभ्याए पनि विपन्न स्थानीयको दैनिकी भने कष्टकर बनेको छ। चिसोबाट वृद्ध वृद्धा, बालबालिका र दीर्घरोगी बढी प्रभावित भएका छन्। महिना दिन यता पटक पटक परेको हिमपातका कारण यस क्षेत्रको पर्यटन व्यवसाय फस्टाएको छ। पर्यटकको कारण यहाँको होटल व्यवसाय फस्टाएको छ भने स्थानीय कृषि उपजले समेत बजार पाएको छ। कान्तिपुर समाचारका लागि चन्द्र कार्की, तिन्जुरे, तेह्रथुम। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।